आउँदैछौँ गाडी चाहिँ पछाडिको लुक्स कस्तो छ भनेर. सुरुमा त अब यो गाडीमा हाम्रो पछाडिपट्टिबाट हेर्दा टाटाको लोगो चाहिँ यहाँनिर होइन, फ्रन्ट फेसको कुरा गर्दाखेरि चाहिँ यो गाडी चाहिँ अगाडिबाट हेर्दा नै अलिक एट्र्याक्टिभ जस्तो बनाएको छ. दर्शकहरू बाबुहरू, नेपालमा के कस्ता नयाँ कमर्सियल भेहिकलहरू चाहिँ उपलब्ध छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामी टाटाको सोरुममा आइपुगेका छौँ, जुन चाहिँ गैरी धारमा सञ्चालनमा रहेको छ, र यसको बारेमा आज हामी सम्पूर्ण जानकारी लिन गइरहेका छौँ. र हाम्रो बिचमा सर हुनुहुन्छ, सर परिचयबाट सुरुवात गरौँ. हजुर नमस्ते, म अनिश केसी, अहिले चाहिँ म यहाँ सिप्रदीमा एसयुभी कारको यही सानो सेगमेन्ट हेर्छु. हजुर सर, हाम्रो दर्शकहरूले चाहिँ लामो समयदेखि हाम्रो V30 पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो है सर. हजुर, र हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर यसको बारेमा सम्पूर्ण जानकारी लिने टाइपले चाहिँ हजुरले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ. हजुर एकदम, यसको बारेमा अलिकति बताइदिनु सर, यसको पावर पर्फर्मेन्स अनि यो कुन कुन चाहिँ भेरिएन्टहरू अभाइलेबल छ टाटामा, यसमा त्यहीँबाट स्टार्ट गर्नुहुन्छ. अब यस्तो छ, हामीसँग टाटा गाडीमा अब सुरुदेखि चाहिँ हाम्रो हात्ती गाडीहरू टाटा मोटर्सले योभन्दा अगाडि पनि इन्ट्रा सिरिजभन्दा अगाडि पनि हामीसँग धेरैवटा गाडीहरू पहिला पनि आइसकेका छ. जस्तै एस गाडी भयो, मेगा गाडी, सुपर एस, हामीसँग धेरै गाडी अगाडि पनि आइसकेका छ होइन. तर योपल्ट चाहिँ अब टाटा मोटर्सले अथवा हाम्रो सिप्रदीले चाहिँ हामीले चाहिँ इन्ट्रा सिरिज भनेर चाहिँ इन्ट्रा गाडीहरू चाहिँ नेपालमा ल्याएको छौँ. अब इन्ट्रामा पनि हामीसँग V10, V20 चाहिँ हामीले अगाडि नै ल्याइसकेर चाहिँ हामीले धेरैवटा हाम्रो कस्टमरहरू मार्फत पुऱ्याइसकेका छौँ. अब अहिले चाहिँ यो चाहिँ हाम्रो अहिले नयाँ धेरै भएको छैन नेपालमा होइन, V30 भनेर चाहिँ अहिले इम्पोर्ट गरेका छौँ हामीले. ए यो चाहिँ V30 भयो, र यसको पावर पर्फर्मेन्सहरू कति सिसीको हुन्छ, अरू के छ यसो अलिकति? यो चाहिँ अब V30 कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ कस्तो छ भने ठुलो गाडी धेरै कमाइ भन्ने सोचमा चाहिँ टाटा मोटर्सले पनि बनाए, हामीले पनि त्यही सोचमा नेपाल ल्याएको छौँ. अब फ्रन्ट फेसको कुरा गर्दाखेरि चाहिँ यो गाडी चाहिँ अगाडिबाट हेर्दा नै अलिक एट्र्याक्टिभ जस्तो बनाएको छ, लुक्स पनि अलिकति कारको टाइपकै कारको छ. अब जस्तै अब सुरुमा मैले अगाडिदेखि फ्रन्ट फेसको कुरा गर्दा यो एरोडाइनामिक तरिकामा चाहिँ मिरर जुन अगाडि छ त्यो चाहिँ बनाएको छ होइन. त्यो भयो भने चाहिँ भित्र जो बस्नुहुन्छ, चालक जो हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति वाइड एरिया पनि हेर्न सजिलो भयो. हजुर, त्यसै गरी अब फ्रन्टबाट जाँदाखेरि चाहिँ हाम्रो यहाँ अब सुरुमा त टाटाको लोगो छ यहाँ. हजुर, त्यस पछाडि टाटाभित्र जस्तै हामीसँग इन्ट्रा V10, V20 गाडी थियो, यो चाहिँ हाम्रो इन्ट्रा V30. हजुर, ब्याचिङ अब फ्रन्ट पार्टबाट हेर्दा अझ एट्र्याक्टिभ चाहिँ यो गाडीको के देखियो भने जुन हामीसँग हेडल्याम्प्स छ नि, यो पनि एकदम वाइड बनाएको छ कि यो गाडीको. त्यसले गर्दा चाहिँ अब पहिला पहिला चाहिँ हात्ती गाडीमा चाहिँ सानो खालको ल्याम्प आउँथ्यो, एउटा सानो एउटा सर्टेन एरिया मात्रै कभर गर्थ्यो. अब यसले चाहिँ के गर्ने भने तपाईँको फ्रन्टमा अलिक ठुलो एरिया चाहिँ लाइटले पनि कभर गर्ने, अलिकति भिजिबिलिटी राम्रो हुने भयो. त्यसले चाहिँ जस जो ग्राहक चलाउनुहुन्छ उहाँलाई चाहिँ धेरै कुरामा सजिलो सहज हुन्छ, इजिली उहाँहरूले राति पनि मजाले चलाउन सक्नुहुने भयो. हजुर, अब त्यसै गरी अब यहाँ जुन हेलोजिन लाइट दिएको छ त्यसले पनि एकदमै राम्रो बनाएको छ यो गाडी होइन. अब यहाँभन्दा तल जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो फग लाइटको लागि पछि उहाँहरूले मोडिफाई गरेर राख्नु. हजुर हजुर, मोडिफाई गरेर यसमा चाहिँ फग लाइटको अप्सन पनि दिएको छौँ हामीले. यो गाडी चाहिँ अब फ्रन्ट पार्टबाट चाहिँ हेर्दै आकर्षित किन भयो भने जस्तै यो चाहिँ कमर्सियल पर्पजको लागि मात्र नभएर हुन त सामान बोक्ने गाडी हो होइन, तर यो चाहिँ जस्तो कस्तो भने फ्रन्ट पार्ट चाहिँ अगाडिको पार्ट चाहिँ कारको डिजाइन जसरी बनाएको छ गाडी चाहिँ होइन, जसले गर्दा लुक्स एकदम राम्रो छ होइन. जस्तै अब टायरको कुरा गर्ने हो भने चाहिँ यो गाडीमा चाहिँ 14 इन्चको टायर छ होइन, 14 इन्च टायर छ. तर यो हेर्दाखेरि चाहिँ 185 भएर चाहिँ विचल ठुलो देखिन्छ यो गाडीको चाहिँ. योभन्दा अगाडि पनि हामीसँग 14 इन्चको टायर आयो होइन, V10, V20 आएको छ, तर यो गाडीको विथ चाहिँ अलिकति चौडाइ चाहिँ ठुलो देखिन्छ, ठुलो छ यो चाहिँ अलिकति. अब जस्तै अब तपाईँको अब टायरको साइज ठुलो हुँदा अर्को चाहिँ के फाइदा बेनिफिट्स हुन्छ भने गाडीको ग्राउन्ड क्लियरेन्स पनि अलिकति बढ्ने भयो. ग्राउन्ड क्लियरेन्स पनि यो गाडीको राम्रो छ एकदम. कति छ सर ग्राउन्ड? यसको 170 mm छ. 170 mm भनेर चाहिँ हल्का अफ रोडमा पनि अब ग्राउन्ड क्लियरेन्स अलिकति धेरै भएको फाइदा चाहिँ के हो भने जस्तै अफ रोडमा चाहिँ अलिकति मजाले हेभी लोड बोकेर चाहिँ हामी बाहिरसम्म जान सक्ने भयौँ. हजुर, जस्तै मैले अब यो जुन पाता छ, मैले पाताको पनि कुरा गर्ने भए होइन, लिफ स्प्रिङको कुरा गर्ने भए. अब यो गाडीमा चाहिँ हाम्रो अब जस्तै अगाडि चाहिँ 5 छ पाता होइन, पछाडि चाहिँ 8 छ, जसले चाहिँ एकदम लोड बोक्न चाहिँ एकदमै महत्त्वपूर्ण यसले रोल भूमिका निभाउँछ. हजुर,
रहा यो तो अलग तो कमर्शियल भागो रहा गाड़ी ची पांच वाला पचाड़ी ची आठ वाला कमर्शियल ते अब ठुलो गाड़ी अलग धेरे लोड बो के रहती है धेरे आमदनी कर लागी ची है ना यो अलग तो लीफ स्प्रिंग धेरे भाई बने ची अलग तो लोड बो के रहती है ना हम लोग ग्राहक मानव भाव ले ची बाहर सामान मौजूद धेरे लोड बो के जाना सपने होने वा इसलिए वह धेरे आमदनी पर बढ़ने वा अब यो बने को हमारो फ्यूल ट्याङ्की फ्यूल हाल्ने ठाउँ भयो हैन अब यो गाडीमा चाहिँ के छ भने जस्तै फ्यूल ट्याङ्की चाहिँ ट्याक बीचमा बनाएको छ के अब बीचमा भएको यो गाडीमा चाहिँ अब फाइदा के भयो भने निकाल्न अथवा कसैले चाहिँ हैन आफूले थाना पाइकन कसैले निकाल्न खोज्यो भने चोर्न खोज्यो भने चाहिँ एकदम सेफ्टी हुन्छ ए भनेपछि यहाँबाट तेल निकाल्न सक्ने सम्भावना भने एकदम एकदम गाह्रो छ त्यो चाहिँ यो पनि निकै राम्रो हो यो गाडी हामीले अगाडिबाट पनि फ्रन्टल पार्ट पनि सबै हेऱ्यौँ होइन साइडल पनि हेऱ्यौँ अब चाहिँ हामी रियर पार्टमा आउँदैछौँ गाडी चाहिँ पछाडिको लुक्स कस्तो छ भनेर सुरुमा त अब यो गाडीमा हाम्रो पछाडिपट्टिबाट हेर्दा टाटाको लोगो छ यहाँनिर होइन त्यसै गरी तल आउने भयो भने जुन यो रातो छ यो रिफ्लेक्टर भयो पछाडिदेखि जसले लाइट आयो नि रिफ्लेक्ट हुन्छ त्यसै गरी जुन यो भने चाहिँ अहिले अब योभन्दा अगाडि कुनै पनि गाडीमा हाम्रो यो जुन रिभर्स सेन्सर हो कि रियर पार्किङ सेन्सर रिभर्स सेन्सर हो अरू गाडीहरूमा प्राय यो फिचर छैन कमर्सियल भेहिकलहरूमा हजुर हजुर त्यसै गरी यो लाइटिङ एसेम्ब्ली भयो होइन यसमा चाहिँ हाम्रो जुन ब्रेक ल्याम्प छ होइन त्यसपछि रिभर्स छ रिभर्स लाइट छ त्यसै गरी यो भनेको हजुरको अब रिफ्लेक्टर भयो त्यसमा चाहिँ हाम्रो टर्निङ लाइट चाहिँ यसमा सबै इन्डिकेट हुन्छ भनेपछि तलपट्टि स्पेयर टायर्स पनि यही अब यस त्यसै गरी अब यहाँभन्दा तल चाहिँ हाम्रो यो जुन छ यो चाहिँ हाम्रो स्पेयर टायर भयो स्पेयर टायर पनि एकदम लकिङ सिस्टम राम्रो छ यो एकदम तलबाट फलाम जडान गरेर चाहिँ यो पनि निकाल्न त्यति सजिलो छैन ए सबै कुराहरूलाई सेफ्टीदेखि लिएर हजुर हजुर सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर अहिले यो कमर्सियलमा सम्भवतः पहिलोपटक होला होइन रियरदेखि लिएर अरू सबै सुविधाहरू प्रोभाइड गरेको रहेछ यसमा र त्यस्तै गरेर यसको ढाला साइज पनि निकै ठुलो देखिरहेको छ सर यसको कति छ ढाला साइज अब यो क्यापेसिटी कति छ कार्गोको कुरा गर्ने हो भने चाहिँ होइन अब मैले सुरुमा पनि भनेको थिएँ होइन ठुलो गाडी धेरै कमाइ भनेपछि किनभने जस्तै यो गाडीको चाहिँ कार्गोको डाइमेन्सन साइजको कुरा गर्ने हो भने चाहिँ यो गाडीको लम्बाइ भनेको 8.8 फुटको छ होइन चौडाइ भने चाहिँ 5 फुट 3 इन्चको छ यो सानो सेगमेन्टमा चाहिँ होइन यो पिकअपको सानो सेगमेन्टमा चाहिँ हजुरको यो सानो यो जुन 8.8 भने चाहिँ अहिलेसम्मकै लामो साइज भएको ढाला हो हामीले मिनी ट्रकको टाइपमा पनि हजुर हजुर अब के भयो भने यो ढालाको साइज ठुलो हुँदाखेरि चाहिँ अब लोड पनि धेरै जाने भयो यो गाडीको अब जुन पेलोडको कुरा गर्ने भयो होइन जुन पेलोडको कुरा गर्ने भयो 1300 केजीसम्म चाहिँ हाम्रो बिलबुकमा चाहिँ हुन्छ पेलोड खुलाएको हुन्छ 1300 केजीसम्म बोकेर हामीले मजाले ट्राभल गर्न सकिने भयो जस्तै यो अब एयर फिल्टरको साइडमा चाहिँ हाम्रो एउटा सानो विन्डो बनाएको छ होइन क्याबिन विन्डो भन्दा पनि भयो होइन त्यो चाहिँ कस्तो भने जस्तै ड्राइभर अथवा हाम्रो जो को ड्राइभर हुनुहुन्छ उहाँले चाहिँ पछाडिपट्टि मजाले हेर्न सक्नुहुन्छ पछाडिपट्टि सामान राख्नु भएको छ अथवा पछाडिको रियर पार्ट चाहिँ मजाले एकदम स्लाइड गरेर हेर्न सक्नुहुन्छ अथवा पछाडि कोही बस्नु पनि कुरा गर्न सक्नुहुन्छ हजुर र यसको ओभरअल एक्सटेरियर हेऱ्यौँ होइन निकै राम्रो तरिकाले डिजाइन गर्नुभएको छ सबै कुराहरू हेऱ्यौँ यसको अलिकति इन्टेरियर पनि हेर्नु सर यसमा के छ अब इन्टेरियर पार्टको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा हामी स्टेरिङमा जाउँ यो चाहिँ हाम्रो इपिएएस भन्छ क्या इलेक्ट्रिक पावर एसिस्टेड स्टेरिङ भनेर यो सबै इलेक्ट्रिक तरिकामा चाहिँ एसिस्ट हुने भयो होइन अब यसमा चाहिँ के छ यसको बेनिफिट भने जस्तै पहिला चाहिँ अब जुन पावर स्टेरिङ हाइड्रोलिक स्टेरिङ हुन्थ्यो नि अब यो गाडीमा चाहिँ त्यो पावर स्टेरिङ ओइल हाल्नु परेन त्यो भयो भने त्यसले के गर्यो भन्दा कस्ट मिनिमाइज गर्यो होइन स्टेरिङको कुरा भयो अब यो जुन अब त्यस पछाडि हामी जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ नि एकदम स्ट्यान्डर्ड फर्ममा चाहिँ छ यो इन्स्ट्रुमेन्ट क्लस्टर त्यसै गरी अब जुन यो गियर सिफ्टिङ छ होइन गियर सिफ्टिङ चाहिँ हाम्रो ड्यासबोर्डमै एट्याच छ अनि यो गाडीको अर्को जुन बेस्ट पार्ट भनेर चाहिँ के छ भने यो गाडीमा चाहिँ गियर सिफ्टिङ एडभाइजर पनि छ होइन कुन टाइममा चाहिँ ड्राइभरले चाहिँ गियर सिफ्ट गर्ने भन्ने कुरा चाहिँ आफै अटोमेटिकली होइन इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ इन्डिकेट हुन्छ त्यहाँ पनि इन्डिकेट हुन्छ हामीले कुन टाइममा चाहिँ गियर चेन्ज गर्ने भन्ने कुराहरू त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ अनि त्यो कुराले चाहिँ के फाइदा भयो तपाईँको माइलेजको कुरा होइन गाडीको पर्फर्मेन्सको कुरामा चाहिँ फाइदा हुने भयो त्यसै गरी अर्को गाडीको अब मेन तपाईँको यसको एडिसनल फिचर्स भनेर चाहिँ यसमा चाहिँ इको मोड भनेर पनि छ होइन इको मोड चाहिँ यहाँ छ होइन अब इको मोड चाहिँ कस्तो हो भने जस्तै अब तपाईँलाई नर्मल हाइवेमा जस्तै तपाईँले इको मोड भनेर चाहिँ गर्नुभयो भने होइन तपाईँलाई चाहिँ जस्ट पर्फर्मेन्सको हिसाबमा होइन कुन टाइममा चाहिँ कति स्पिडमा कति गियर हान्ने होइन यो कुरा सबै अटोमेटिकली यसले तपाईँलाई
नोटिफाई गर्छ ए भनेपछि हामीले मोडमा पनि ड्राइभ गर्न सकिदै भयो रोडको कन्डिसन अनुसार हामीले कुन मोडमा चलाउने भनेर आफूले चुज गर्न सकिदै अप्सन पनि छ त्यो भयो भने फेरि के फाइदा भयो त्यसले पनि माइलेजमा चाहिँ फाइदा दिने भयो तपाईँको अब हामी यताबाट जाँदाखेरि यहाँ चाहिँ हाम्रो जुन क्यासेट प्लेयरको अप्सन दिएछ होइन क्यासेट प्लेयर चाहिँ आफ्नो इच्छा अनुसार हामीले हाल्न सक्यौँ त्यसको यतापट्टि यहाँनिर हाम्रो बक्स छ लकिङ लकिङ सिस्टम छ होइन डकुमेन्टहरू र यो के एसी भेन्डरको लागि यो चाहिँ एसीको लागि अप्सन हो यो चाहिँ पछि उहाँहरूले मोडिफाई गरेर एसीहरू पनि राख्न सकिने अप्सन एकदम एकदम हजुर र यतापट्टि क्यासेटहरू आफूलाई जे जे आवश्यकता पर्छ त्यो राख्न सक्ने अप्सन भने अप्सन प्रोभाइड गरेको छ हजुर अब यो चाहिँ हाम्रो बेड चाहे चार्जिङ पोर्ट हो होइन चार्जिङको लागि पनि अप्सन दिएको छ यहाँ चाहिँ यो चाहिँ स्ट्यान्डर्ड इन्स्ट्रुमेन्ट क्लस्टर छ यसमा चाहिँ होइन अब यसको डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ अब जुन किलोमिटरको कुरा हुन्छ यसमा चाहिँ किलोमिटर कति कुदिरहेको छ होइन त्यो देखाउँछ त्यसै गरी अब यतापट्टि चाहिँ हाम्रो यो भनेको तपाईँको फ्युल होइन गाडीमा कति फ्युल छ त्यो इन्डिकेट गर्छ त्यसै गरी अब जुन गाडी हिट कोल्ड हुन्छ नि तातेको बेला अथवा नतातेको बेला त्यो चाहिँ यहाँनिर आउँछ त्यो चाहिँ आफै गाडीले नै अटोमेटिकली नोटिफाई गरिदिन्छ देखाउँछ होइन त्यसै गरी किलोमिटर भयो ओभरअल गाडी कति कुदेको छ त्यो किलोमिटर देखिन्छ होइन टाइम देखिने भयो यसमा चाहिँ त्यसै गरी जुन अब जुन हाम्रो सिट बेल्टको कुरा हुन्छ यसमा होइन सिट बेल्ट लगाएको छ छैन होइन सबै सेफ्टीहरू सेफ्टीको कुराहरू चाहिँ सबै यसले अटोमेटिकली लगाएको छैन भने चाहिँ होइन त्यो पनि मेन्सन अथवा देखाउँछ होइन जुन साइड लाइट भयो त्यो पनि सबै ड्यासबोर्डमा यो इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ देखिने भयो ए भनेपछि अरू जुन लग्जरी कारहरूमा चाहिँ जे जे कुराहरू हामीले पाउन सक्छौँ त्यही टाइपको चाहिँ हाम्रो कमर्सियलमा पनि प्रोभाइड गरेको हो एकदम एकदम यो गाडी नै अब एकदम जुन कारको डिजाइनमै लगभग एकदम कम्फर्ट तरिकामा एक्सिलेन्ट कम्फर्ट भनौँ न एकदम वेल स्ट्यान्डर्ड तरिकामा चाहिँ बनाएको छ यो गाडीले अब जस्तै यो चाहिँ हाम्रो ब्याक मिरर भयो पछाडि हेर्न मिल्छ मजाले त्यसै गरी यहाँभित्र एउटा सानो लाइट दिएको छ क्याबिन ल्याम्प होइन अब यो चाहिँ हजुरको सन भाइजर भयो अगाडि ड्राइभरलाई चाहिँ अलिकति सन ब्लक गर्नको लागि होइन त्यसै गरी यहाँ चाहिँ हात होल्ड गर्नको लागि सजिलोको लागि ड्राइभरलाई कम्फर्टको लागि यो पनि बनाइएको छ सिट पनि एकदमै कम्फर्ट छ यो गाडीमा होइन अब पहिलाको जुन हात्ती गाडीहरूमा चाहिँ इन्जिन यहाँ हुन्थ्यो होइन अलिकति यहाँ ढिस्का उठ्यो जस्तो हुन्थ्यो अब यो गाडीमा चाहिँ के छ भने सिट चाहिँ हाम्रो ड्राइभर प्लस दुईजना एकदम आरामदायक तरिकाले बस्न मिल्छ त्यो बाहेक के छ लामो दुरीमा कोही थकान भयो भने यसमा चाहिँ सुत्न पनि मिल्ने भयो त्यो बाहेक अब सेफ्टीको लागि हामीसँग सिट बेल्ट पनि यसमा एभाइलेबल छ होइन अगाडि ड्राइभर अथवा को ड्राइभरले चाहिँ सिट बेल्ट पनि एकदम सेफ्टीको लागि चाहिँ युज गर्न सक्नुहुन्छ यो भने चाहिँ हजुरको ह्यान्ड ब्रेक होइन ह्यान्ड ब्रेक पनि एकदम सजिलो तरिकामा एट्याच गरेको छ स्पेसको कुरा गर्दाखेरि एकदम यो यसरी हिँड्न पनि हिँड्न मजाले मिल्छ यो गाडीमा अब यसरी आनन्दले सुत्न पनि मिल्ने भयो कम्फर्ट हजुर हजुर कम्फर्ट छ एकदम भित्रबाट डुअरको कुरा गर्दा चाहिँ होइन अब हामीसँग तल भनेको हामीसँग बटल होल्डर छ होइन त्यसकै माथि जाने भए हाम्रो जुन सिल्ड छ साइड ग्लास जुन त्यसलाई चाहिँ घुमाउने ठाउँ यो होइन यो चाहिँ म्यानुअल छ हामीसँग त्यसै गरी अब यो भनेको हाम्रो ढोका खोल्न लाउनको लागि अथवा ढोकाभित्रबाट लक गर्नको लागि त्यो चाहिँ हाम्रो पक्रेर खोल्नको लागि भयो यो जुन यो ड्राइभरको सिट छ होइन त्यो चाहिँ एडजस्टेबल हो यो चाहिँ हामीले यसरी खोल्न पनि मिल्यो होइन त्यसै गरी यसरी पछाडि लगेर एडजस्ट पनि गर्न सकिन्छ अगाडि ल्याउन पनि सकिन्छ अब यसमा चाहिँ हाम्रो साउन्ड सिस्टमको लागि स्पिकरको लागि पनि यसमा चाहिँ अप्सन छ होइन त्यो चाहिँ अब आफ्नो इच्छाअनुसार हाल्न मिल्यो त्यो अप्सन हामीले यसमा चाहिँ दिएको छौँ र सर यति जेलसम्म त हामीले टाटाले भित्राएको निकै नै राम्रो कमर्सियल भेहिकल इन्ट्रा V30 हेऱ्यौँ है हजुर ओभरअल इन्टेरियर एक्सटेरियर अनि यसको चाहिँ पेरोल क्यापेसिटीदेखि लिएर यसको ओभरअल डिजाइन निकै नै एट्र्याक्टिभ छ र यो नेपालको लागि एकदम उपयुक्त हुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ हजुर सँगै धेरैले बुझ्न चाहनुहुन्छ यसको पावर पर्फर्मेन्स पनि होस् हजुर त्यो पनि छ अलिकति अब यो गाडीको हामीले जुन इन्टेरियर र एक्सटेरियर कुरा चाहिँ गऱ्यौँ होइन अब जुन अब यो गाडी चाहिँ के हो भने चार सिलिन्डरमा आएको गाडी छ इन्ट्रा V30 भनेको फोर सिलिन्डर भेहिकल भनेको हजुरको 1400 cc गाडी हो 70 horsepowerको गाडी हो यो अब न्युटन मिटरको कुरा गर्ने भने 140 Nm छ यसको जस्तै अब गियर बक्सको कुरा गर्दाखेरि चाहिँ फ्रन्ट चाहिँ 5 speed गियर हुन्छ अनि रियर पछाडि चाहिँ 1 speed गियर हुन्छ यो गाडीको र सर यसँग धेरैले बुझ्न चाहने भनेपछि यसको प्राइस पनि हेर्नुभयो है सर यसको मूल्य कति पर्न जान्छ यो गाडीको मूल्य चाहिँ अब हजुरको जुन अब यसको सबै सेवा सुविधा अथवा फिचर्सहरू हेरेर चाहिँ होइन समग्रमा सबै राम्रो भएको कारणले यो गाडीको मूल्य चाहिँ 24 lakh रुपियाँ छ नेपालमा एमआरपी हजुरको यसको 24 lakhs धेरैले बुझ्न चाहने भनेपछि यो फाइनेन्समा लिन सकिन्छ कि सकिँदैन
लाइसेन्सको सुविधा छ कि छैन, त्यो कुराहरू बताइदिनुहोस्। अब फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने, जस्तै फाइनेन्स हामी सिप्रदी हायर पर्चेजले सिप्रदीकै आफ्नो इनहाउस फाइनेन्सिङ हो, सिप्रदी हायर पर्चेज भनेर चाहिँ उसले पनि लोन गरिदिइरहेछ अहिले। त्यसको लागि चाहिँ अब कस्टमरसँग हाम्रो भेटघाट भइसकेपछि अथवा हायर पर्चेजको जो हाम्रो एम्प्लोइहरू हुनुहुन्छ उहाँले भेटेपछि कुरा गरिसकेपछि चाहिँ कस्टमरले हेरेर चाहिँ त्यो लोनको पनि हामी सुविधा दिन सक्छौँ। हजुर हजुर। र यसमा कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, कति वर्षको लागि हुन्छ, इएमआईहरू के कस्तो हुन्छ, त्यो कुराहरू पनि सक्नुहुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भने हजुरको कस्टमर अनुसार हुन्छ होइन। जस्तै पर्सनल केसको कुरा गर्ने हो भने व्यक्तिगत केसमा चाहिँ जो कस्टमरले चाहिँ पर्सनल केस पर्सनल नेममा चाहिँ पर्सनल नाममा चाहिँ गाडी लानुहुन्छ भने उहाँहरूलाई चाहिँ डकुमेन्ट्सको आधारमा होइन, अब सर्वप्रथम भने चाहिँ कसरी छुट्याएको छ, क्राइटेरिया के छ भने काठमाडौँमा घर हो कि बाहिर घर हो होइन। अब यसमा चाहिँ व्यक्तिगत केसमा चाहिँ 50-60% लोन डकुमेन्टेसनको आधारमा चाहिँ हामी लोन गराउन सक्छौँ। यदि डकुमेन्ट स्ट्रङ छ, इन्कम राम्रो छ भने हामीले यो सानो सेगमेन्टमा एसिबी सेगमेन्टमा म्याक्सिमम 60%सम्म चाहिँ सिप्रदी हायर पर्चेजबाट लोन गराउन सक्छौँ। पर्सनल केसमा त्यो भयो होइन। अब कम्पनीकै केसमा अथवा कुनै फर्मको केसमा जाने हुँदा पनि हजुरको म्याक्सिमम लोन भनेको 60%सम्म हुन्छ हजुर। एट द एन्ड कुरा के हो भने डकुमेन्ट्सको आधारमा चाहिँ लोन हुने भयो होइन, डकुमेन्ट्स कति स्ट्रङ छ। हजुर हजुर। 40% डाउन पेमेन्ट 60% हामी चाहिँ लोन गराउँछौँ सिप्रदी हायर पर्चेजबाट। अब यसमा चाहिँ हजुरको इन्ट्रेस्ट रेटको कुरा चाहिँ अब ब्याङ्कमा अलिकति चेन्जेबलै हुन्छ होइन। जस्तै अब अहिलेको चाहिँ हामीसँग 16-17% चाहिँ इन्ट्रेस्ट रेट होइन। अब टेन्युर भनेको यसको अब टाइम भने चाहिँ 4 इयर्सको हुन्छ। हजुर हजुर हजुर। त्यसै गरी यसमा भन्न चाहनुहुन्छ यसमा कुन कुन पार्ट्सहरूमा के कस्तो ग्यारेन्टी वारेन्टीहरू प्रोभाइड गर्नु भएको छ, अनि सर्भिसिङहरू कतिवटा चाहिँ कम्पनीको तर्फबाट प्रोभाइड गर्नु भएको छ, त्यो कुराहरू यसो। अब यो गाडीमा हाम्रो वारेन्टीको कुरा गर्दाखेरि चाहिँ होइन, जस्तै हामीले इन्जिन चेसिस होइन क्राउन गियरबक्सहरूमा चाहिँ हामीले 1 इयर वारेन्टी राखेको छौँ होइन। वा 1 वर्षभित्र केही भयो भने त्यो चाहिँ अटोमेटिकली अब अनि त्यस पछाडि जुन अब एमआरपी जुन 24 लाख छ होइन, त्यसमा चाहिँ हामीले 1 वर्षको इन्सुरेन्स फुल इन्सुरेन्स अनि एक आर्थिक वर्षको कर होइन, नामसारी खर्च चाहिँ हाम्रो सिप्रदीको साइडबाट हुने भयो। त्यसै गरी अब आफ्टर सेल्सको कुरा गर्दाखेरि चाहिँ हामीले 3 पल्टसम्म फ्री सर्भिसिङ दिन्छौँ होइन। त्यसमा लेबर चार्ज वासिङ ग्रिजिङ फ्री हुन्छ, अथवा हजुरले 3 पल्टसम्म फ्री सर्भिसिङ कस्तो भने 5,000, 10,000, 15,000 किलोमिटर अथवा 4 महिना, 8 महिना, 12 महिना 4 महिना अथवा 5,000 किलोमिटर जुन छिटो हुन्छ त्यही त्यही। हजुर हजुर हजुर। र सर यसमा धेरै दिन चाहनु भनेको चाहिँ एक्सचेन्जको सुविधा पनि हो है, के छ आफूसँग कुनै भेकल लिएर आएर उहाँले एक्सचेन्ज गरेर लिएर जान सक्नुहुन्छ। एकदम एकदम। अहिले अब अस्ति हामीले जुन दसैँ अगाडि त हामीले क्याम्पेनै चलाएको थियौँ 1-2 महिना होइन। अब जो ग्राहक मानवहरूसँग पुरानो गाडी छ, हात्ती गाडीहरू छ भने उहाँले एकदम निर्धक्क भएर चाहिँ एक्सचेन्ज क्याम्पेन भएको बेला ल्याउनु भयो भने चाहिँ उहाँलाई एडिसनल केही न केही सेवा सुविधा अभियसली हुन्छ। पुरानो गाडी ल्याएर एकदम एकदम। हजुर हजुर। अब यस्तो हुन्छ, पुरानो गाडी ल्याएर भ्यालुएसन गराउने होइन, त्यसमा हाम्रो भ्यालुएसन हुन्छ सिप्रदी एस्योर्ड भनेर चाहिँ हामी पुरानो गाडी नै उठाउँछौँ सिप्रदी एस्योर्डले पुरानो गाडी उठाउँछ होइन। त भ्यालुएसन भइसकेपछि नै एकदम जस त्यहाँदेखि राम्रो भ्यालुएसन हुन्छ, त्यो भइसकेपछि चाहिँ हामी पनि नयाँ गाडीमा त्यही अनुसारको डिस्काउन्ट के गर्न सकिन्छ, एकदम कस्टमरलाई चित्त बुझाउने तरिकामा खुसी बनाउने तरिकामा हामी जान्छौँ एक्सचेन्जमा चाहिँ। हजुर हजुर एकदम एकदम। हजुर एक्सचेन्जमा जस्तै एसिबी यो सबै भइहाल्यो होइन, जस्तै पिकअप पनि भइहाल्यो, जस्तै अब हजुरले विङ्गरदेखि लिएर जुन प्यासेन्जर कारहरू सबै एक्सचेन्ज गर्न सक्नुहुन्छ। अब हजुरलाई ठुलो जस्तै ट्रक टिपर चाहिँ एक्सचेन्ज हुँदैन होइन, त्योभन्दा सानो गाडीहरू चाहिँ हामी एक्सचेन्ज गर्छौँ। र यति जतिसम्म त हामीले यो गाडीहरूको बारेमा बुझ्यौँ होइन सर। हजुर।
धेरै कुराहरू पनि बताइदिनु सक्नु भएको छ, योदेखि बाहेक अरू केही बुझ्नुपर्ने भयो, गाडीमा पत्याउनु छ, टेस्ट ड्राइभ गर्नु पत्याउनु छ भने उहाँको लागि यहाँको लोकेसन कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अब हजुरको लोकेसन हाम्रो गैरीधारा नक्सल होइन, अब यदि हजुरहरूलाई कुनै पनि गाडी आवश्यकता भएमा अथवा एक्सचेन्ज गर्नु परेमा अथवा रिक्वायरमेन्ट भएमा चाहिँ मेरो नाम चाहिँ अनिश खत्री छेत्री, हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ 9801909881 अथवा 9803242577 हजुरहरूले एनी टाइम सम्पर्क गर्न सक्नुहुन्छ निर्धक्क भएर 24 आवर्स। र सर अब यति जसमा त हामीले गाडी हेऱ्यो भने निकै राम्रो आकर्षक हजुर हजुर, र यो चाहिँ अब स्पेसली के पर्पजको लागि हामीले युज गर्न सकिन्छ? यो गाडी चाहिँ हजुरको एकदम हुन्छ नि, अब यो गाडीमा सानो सेगमेन्टमा चाहिँ एकदम वाइड स्कोपै छ होइन, जस्तै अब तपाईँको पर्पोज पनि मल्टिपर्पोज जे प्रयोजनको लागि पनि युज गर्न सक्नुहुन्छ। अब हजुरको हायर एन्ड रिवार्डदेखि लिएर होइन, ग्रोसरीदेखि लिएर अब हजुरको हार्डवेयरदेखि लिएर, जस्तै अब अनलाइन डेलिभरी पर्पोजको लागि कसैले चाहिँ अफिस खोल्नु भयो, जस्तै हजुरको दराज भयो होइन, जस्तै यो चाहिँ मल्टिपर्पज छ, जसले लिन सक्नुहुन्छ कि कमर्सियल युजको लागि एकदम एकदम एकदम। अब एफएमसिजी भयो, क्लोथिङ स्टोर भयो, अब एकदम मल्टिपर्पज छ कि जे प्रोजेक्टलाई युज हुने भयो हजुरको, जस्तै मिट प्रोडक्टको लागि भयो होइन, जस्तै डेलिभरी सानो दुरीदेखि ठुलो दुरी होइन, लामो दुरी जेको लागि पनि युज गर्न सकिने भयो। र सर यति जसम्म त हामीले यो गाडीको बारेमा बुझ्यौँ होइन, यसको बारेमा अरू थप केही जानुपर्ने भयो भने उहाँले सम्पर्क गरेर पनि आउन सकिरहनुहुन्छ। हजुर हजुर, धेरै सेवा सुविधाहरू पनि टाटाले प्रोभाइड गर्नुभएको छ, जनरली अफरहरू पनि आएको टाइममा उहाँले लिनुभयो भने अझ त्यसमा एडिसनल भेल्यु पनि पाउनुहुने भयो है, त्यसमा डिस्काउन्टहरू पनि पाउन सक्नुहुन्छ। र आगामी दिनमा अरू भेकलहरू आएको टाइममा हामी अब चाहिँ अपडेट राख्ने नै छौँ। हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, र जाँदा जाँदै मैले सुन्न बिर्सेको हाम्रो टाटाको बारेमा भन्नुपर्ने या हजुरलाई भन्न सकेको जस्तो केही त्यस्तो लागेको छ? त्यस्तो अब मेन गाडीको कुराहरू सबै खुलाइहालेँ होइन, फाइनेन्सको कुरा भनेको अब त्यो पनि मैले हजुरहरूकोमा सबै मेन्सन गरिदिइहालेँ। यदि अब हजुरहरूलाई केही बुझ्न मन लागेको छ अथवा केही इन्क्वायरी छ भने जुन मैले सम्पर्क नम्बर भने 9801909881 सम्पर्क गर्न सक्नुहुन्छ। यो त अब निकै ठुलो कम्पनी पनि हो, र यसको चाहिँ स्पेयर पार्ट्सदेखि लिएर अरू सर्भिसिङहरूमा त्यस्तो त्यस्तो समस्या हजुरको अब एकदमै हजुर सर, सर्भिसिङको पार्टमा हजुरहरूलाई ओभरअल अब जुन सानो सेगमेन्टमा त लगभग हाम्रो 80% छ मार्केट सेयर होइन, त्यो भयो भने हजुरहरूलाई पार्ट्सदेखि लिएर सर्भिसको कुराहरूमा हजुरहरूलाई समस्या हुँदैन, एकदम निर्धक्क भएर चाहिँ टाटामा विश्वास गर्दा हुन्छ। एक ठाउँमा खरिद गरेर पनि अर्को सर्भिस सेन्टरमा उहाँहरूले क्लेम गर्न सक्ने व्यवस्था पनि सकिन्छ, एकदम सकिन्छ। हजुरले नेपाल अधिराज्यभरि अथोराइज सर्भिस सेन्टर सिप्रदीको जहाँ जुनसुकै ठाउँमा पनि गाडी लगेर सर्भिसिङ गराउन सक्नुहुन्छ, सेवा सुविधा एउटै हजुरको नेपालभरि। निकै ठुलो कम्पनी पनि हो, र यसको पार्ट्सहरू र त्यसले गरेर चाहिँ सर्भिसहरूमा पनि उहाँले ढुक्कसँग लिनुभएको हुन्छ, र आगामी दिनमा अरू प्रडक्टहरूको बारेमा इन्फर्मेसन राख्नुभएको खण्डमा हामी अवश्य हजुर हजुर एकदम हजुरले हाम्रो दर्शकहरूको लागि बुझ्ने एउटा अवसर दिनुभयो, हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू, नमस्ते, हजुरहरूलाई पनि धन्यवाद एकदमै। अनलाइनबाट नै सजिलै कार खरिद बिक्री गर्न चाहनुहुन्छ भने www.caramo.com सर्च गर्नुहोला।